नमस्ते। आज मैले तपाईहरुलाई युट्युबमा फ्री म्युजिक कहाँ पाइन्छ र फ्री म्युजिक जो युट्युबमा कपिराइट हुँदैन त्यो म्युजिकलाई डाउनलोड कसरी गरिन्छ भन्ने विषयको भिडियो लिएर आएको छु। अब जुन पायो त्यही भिडियो लगाउँदाखेरि तपाईहरुको युट्युबमा कपिराइट आउन सक्छ। जुन कपिराइटले गर्दाखेरि तपाईको युट्युब च्यानल मोनेटाइज हुन सक्दैन। त्यसैले जुन पायो त्यही तपाईहरुले जो भिडियो लगाउनुहुन्छ त्यसको ब्याकग्राउन्डमा जो म्युजिक बजिरहेको हुन्छ त्यो म्युजिक चाहिँ जुन पाए त्यही लगाउनु राम्रो होइन, किनकि त्यसमा कपिराइट आउन सक्छ। हामीलाई 3 पटक युट्युबले 3 पटकसम्म हामीलाई कपिराइट सहन सक्छ। 3 पटकको टाइममा तपाईहरुको युट्युब बन्द हुन सक्छ, जसको कारण तपाईहरुलाई मोनेटाइज पनि नहुन सक्छ। त्यसैले आज हामीले जो युट्युबले दिएको फ्री म्युजिक कहाँ पाइन्छ, त्यो म्युजिकलाई डाउनलोड कसरी गर्ने भन्ने विषयको भिडियो लिएर आएका छौँ। आजको भिडियो अन्तिमसम्म हेर्नु होला, नछुटाई, ताकि तपाईहरुले पनि आफ्नो भिडियोको ब्याकग्राउन्डमा फ्री म्युजिक लगाउन सक्नुहुन्छ भन्दै म भिडियोतर्फ जाँदैछु। भिडियोमा जानुभन्दा अगाडि यदि मेरो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र आफ्ना आफन्ती साथीभाइहरूलाई पनि सेयर गर्न नबिर्सनु होला भन्दै भिडियोमा जान्छु। ल हेर्दा साथीहरु, भिडियो सुरु गरौँ। यसरी तपाईको मोबाइलमा एउटा क्रम ब्राउजर हुन्छ, त्यो क्रम ब्राउजरलाई ओपन गरिदिनुस्। यो क्रम ब्राउजर ओपन गरिसकेपछि तपाईले यहाँ यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। यहाँ सर्चिङमा तपाईले ट्याप गर्नुपर्ने हुन्छ, youtube youtube.com youtube.com लेखेर तपाईहरुले सर्च गर्नु होला। यसरी मैले अहिले सर्च गरेँ। सर्च गर्नुसाथै यस्तो खालको इन्टरफेस आएको हुन्छ। माथि 3 डट देखाएको छ, त्यो 3 डटमा क्लिक गरेर तल डिस्कभर सेट सेट गर्नुपर्ने हुन्छ, त्यहाँ राइट लगाइदिनुहोस्। राइट लगाइसकेपछि तपाईहरुलाई सेम यो कम्प्युटरको जस्तो देखाउने छ। तपाईहरुलाई यो मैले अहिले तपाईलाई मोबाइलमा सिकाउँदै छु। सेम तपाईहरुले ल्यापटप कम्प्युटरको जस्तै देख्न पाउनुहुन्छ सानो सबैमा। अब तपाईहरुले माथि प्रोफाइल देख्नुहुन्छ आफ्नो युट्युबको, त्यहाँ जानुस् र तल स्टुडियोमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। वाइट स्टुडियोमा क्लिक गरिसकेपछि तपाईहरुले डाइरेक्टली म्युजिक देख्न सक्नुहुन्छ। हेर्नुस् है, म्युजिक कहाँनिर पाइन्छ त भन्ने विषयको भिडियो चाहिँ यसरी म तपाईलाई तयार गर्दैछु। तपाईहरुले भिडियोलाई नछुटाई हेर्नु होला, ताकि युट्युब यदि नजान्ने मान्छेहरुलाई एकदमै हेल्पफुल हुनेछ भन्ने छु। अब यहाँ अलिकति नेटको समस्या आइरहेको छ। ओके, ओपन भइसकेको छ साथीहरु। अब हेर्न सक्नुहुन्छ यहाँ तपाईहरुले यो मेरो युट्युब स्टुडियो खोलिसकेको छ। अब यहाँ तपाईको लेफ्ट साइडमा सबभन्दा लास्टमा एउटा म्युजिक प्लेयर देखाएको छ, त्यहाँ क्लिक गर्नुभयो भने यो जति पनि यहाँदेखि यहाँसम्मको अन्तिमसम्मको यो जति पनि छन् तपाईहरुलाई म यो जुम गरेर पनि देखाउने छु एकछिनमा। यो जति पनि छन् यो तपाईको फ्री म्युजिक हो। तपाईले यसलाई मजाले डाउनलोड गरेर आफ्नो भिडियोको ब्याकग्राउन्डमा लगाउन सक्नुहुन्छ। यहाँबाट तपाईहरुलाई कुनै पनि कपिराइट आउने छैन। तपाईहरुले यो जति पनि जुन तपाईलाई मन पर्छ त्यसलाई डाउनलोड कसरी गर्ने भन्ने विषयको पनि म भिडियो बनाउने छु। जसरी यो मैले अहिले जुम गरेर देखाएँ, यसरी जुम गरेर मैले तपाईलाई देखाउनुको मतलब के थियो भन्दा यो एउटा फर्स्ट म्युजिक हो। मैले अब यसलाई डाउनलोड गर्न चाहन्छु। अब यसलाई डाउनलोड गर्नको लागि के गर्नुपर्छ त, यसलाई स्क्रल गरेर लास्टमा ल्याउनु होला। लास्टमा ल्याइसकेपछि यहाँ डाउनलोड भनेर देखाएको छ, त्यहाँ क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि तपाईको तल देखाउने छ डाउनलोडिङ फाइल। अब यो मेरो डाउनलोड भइसकेको छ। यसरी नै तपाईहरुले आफ्नो भिडियोको ब्याकग्राउन्डमा यो म्युजिक डाउनलोड गरेर राख्न सक्नुहुन्छ। यो एकदमै फ्री म्युजिक हो, यसबाट कुनै कपिराइट आउने छैन भन्दै अहिले भने बिदा माग्छु। नमस्ते।